छ तपाईँ सम्पूर्णलाई जो जतिले हामीलाई सिन्धुली कलाघरका विभिन्न सामाजिक सञ्जाल सिन्धुली कलाघरसँग सम्बन्धित रहेका सामाजिक सञ्जाल हाम्रो फेसबुक पेज टिकटक अनि त्यसै गरी युट्युब मार्फत जो जतिले हामीलाई हेरिरहनु भएको छ तपाईँ सम्पूर्णलाई हार्दिक नमस्कार न्यानो अभिवादन टक्र्याउन चाहन्छौँ। सिन्धुली कलाघर परिवारले नौमती पञ्चे बाजामा नाच्दै बजाउँदै यहाँहरूको लागि मिठो कोसेली लिएर उपस्थित भएका छौँ। सर्वप्रथम त हामीले 3वटा भाका बजाएका छौँ। यो फेरीमा रहँदाखेरि 3वटा भाकामा हामीले पञ्चे बाजा बजाउँदै नाच्ने कोसिस गर्यौँ। सर्वप्रथम त यसै 3वटा भाकाका वास्तविक सर्जकहरूप्रति सिन्धुली कलाघर परिवारको तर्फबाट हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ। र यो कोसेली यहाँहरू माझमा प्रस्तुत गर्नका लागि को उपस्थित भएका छौँ भनेर हामी जो जाति उपस्थित भएका छौँ सबैको मुखबाट आफ्नो परिचय लिनेछौँ। हामी छेउबाट सुरुवात गर्नेछौँ। सम्पूर्ण नमस्कार, म गङ्गा ठटाल कलाघर सिन्धुलीको सदस्य। भर्खरै हामीले नौमती पञ्चे बाजामा गीत त्यसै गरी डान्स यहाँहरूमा प्रस्तुत गरिसकेका छौँ। हजुरहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सिनु होला है त। लसो फ्याफुला नमस्कार, म निरुता लामा। हाम्रो प्रस्तुति यहाँलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोस् है त। सम्पूर्ण नमस्कार छोरले, म सञ्चिता थापा मगर। अहिले भर्खरै हामीले पञ्चे बाजा बजाएका छौँ र हजुरहरू माझमा चाहिँ मनोरञ्जनको लागि अझ बजाउँदै नाच्दै गरेर हामीले हाम्रो प्रस्तुति राखिसकेका छौँ। के कस्तो लाग्छ सल्लाह सुझावसहित प्रतिक्रिया दिनुहोला र उक्त प्रस्तुत गर्दाखेरि चाहिँ म सनै बजाउनको लागि थिएँ। सम्पूर्णलाई नमस्कार, म रिता विश्वकर्मा। जसले जहाँबाट हेर्दै हुनुहुन्छ धेरै धेरै धन्यवाद। कस्तो लाग्छ कमेन्ट गर्नुहोला र सिन्धुली कलाघर घुम्न पनि आउनुहोला भन्न चाहन्छु। नमस्कार, लसो फ्याफुल्ला, म सृजना गोले तामाङ। भर्खरै हामीले चाहिँ पञ्चे बाजामा नृत्यसहित प्रस्तुत गरेका छौँ। हाम्रो प्रस्तुति चाहिँ यहाँलाई के कस्तो लाग्यो कमेन्ट गर्नुहोला। अनि आज चाहिँ म ढोलकीमा छु है त। नमस्कार, म करुणा नेपाली। यहाँहरूलाई हाम्रो प्रस्तुति कस्तो लाग्यो लाइक कमेन्ट सेयर गरिदिनु होला। धन्यवाद। नमस्कार, मेरो नाम दिपा थापा मगर। नमस्ते सम्पूर्णलाई, म पारु स्थानीय मगर। सबैजना कलाकार घुम्न आउनु होला है त। नमस्कार, मेरो नाम पार्वती थापा मगर। म चाहिँ यो भिडियोमा नाचेको थिएँ र यो भिडियो कस्तो लाग्छ कमेन्ट गर्नुहोला है। नमस्ते जोजोलप्पा, म ममता श्रेष्ठ सिन्धुली कलाघरको कलाकार। आज चाहिँ भने हामी सब 4जना नाचेको थियौँ। कस्तो लाग्छ हेरेर साथ दिनु होला। धन्यवाद। हजुर, यति बेला हामीलाई छायाङ्कनमा रहेर साथ दिँदै हुनुहुन्छ सिन्धुली कलाघरका सदस्य जीवन थापा मगरले साथ दिनुभएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सिन्धुली कलाघरबाट यो मिठो प्रस्तुतिमा ट्याम्को बजाउने कोसिस गरेको थिएँ, म रिता थिएँ। र जो जतिले हामीलाई हेरिरहनु भएको छ तपाईँ सम्पूर्णलाई हाम्रो तर्फबाट न्यानो न्यानो सम्झना सम्मान व्यक्त गर्न चाहन्छौँ। तपाईँ सम्पूर्णलाई कलाघर सिन्धुली घुम्न आउनुहुनको लागि पनि विशेष अनुरोध गर्न चाहन्छौँ। सिन्धुली जिल्लाको कमलामाई नगरपालिका 3 नम्बर वडा चपौली भञ्ज्याङ पोखरी भन्ने ठाउँमा अवस्थित रहेको छ सिन्धुली कलाघर। र सोही कलाघरको प्राङ्गणबाट यहाँहरू माझमा हामी एउटा मिठो कोसेली लिएर उपस्थित भएका थियौँ। हामी यस्तै नयाँ नयाँ भाकामा रहेर नौमती पञ्चे बाजाका प्रस्तुति सँगसँगै अन्य धेरै प्रस्तुतिहरू लिएर आउने कोसिस गर्नेछौँ। तपाईँ सम्पूर्ण स्वस्थ रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला अनि सिन्धुली कलाघर घुम्न आउनुहोला। हस्त फेरि भेटौँला। धन्यवाद।